अब नागरिकको कार्यक्रममा जानु भनेको यसमा केही राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अब छिमेकी देशका केही कुरा र अहिले व्यापक रूपमा नेपालमा अमेरिकनहरूको उपस्थिति अमेरिकाको उपस्थितिले हाम्रा दुईवटा मित्र राष्ट्र चिन र भारतलाई शङ्खाको नजरमा पुर्याएको अमेरिकाका दुईवटा विदेश मन्त्री यहाँ आएपछि आजै होला भारतको परराष्ट्र सचिव आज काठमाडौँमै छन् यो परिस्थितिमा राजाले जुन सार्वजनिक कार्यक्रममा जानुलाई एउटा केही न केही यसको के पछाडिको केही कारणहरू हुनसक्छ त्यति मात्रै लहरमा दुर्गा प्रसा दुर्गा प्रसाईले बोलाइहाले म पनि झापापैमा थिएँ झापामा भएको कारणले एक्सचेन्ज गरेर हेरिदिएर आउन मात्रै होइन यो अब का पनि अगाडि एउटा जिम्मेवारी के थपियो भने नागरिकलाई बचाउँछु भन्ने कार्यक्रममा सार्वजनिक कार्यक्रममा उहाँ गएपछि त्यो जिम्मा अब उहाँले कन्टिन्यू लिनुपर्ने भयो अब त्यो जिम्मेवारी आयो अब अब यो जिम्मेवारी कसरी पुरा हुन्छ त्यो त्यो कुरो चाहिँ हेर्न केही समय तपाईँले प्रतीक्षा गर्नुपर्छ आजको कार्यक्रमबाट अब पूर्व राजाको राजाको पनि एउटा जिम्मेवारी आयो अब म नागरिक जोगाउँछु भन्ने सार्वजनिक कार्यक्रममा सहभागी भएपछि अब त्यो जिम्मेवारी अन्तिमसम्म लिनुपर्ने भयो त्यसका गतिविधि गर्नुपर्ने भयो त्यो जिम्मेवारी पुरा गर्नुपर्ने भयो अब सँगसँगै दुर्गा परसाई जो पहिले माओवादी थिए पछि एमाले भए एमालेको अहिले उनी केन्द्रीय सदस्य छन् अब एमालेको कुरो पनि यसमा प्रश्न उठ्छ अब उनी एमाले नै भइराखेर रा, यो काम भइराखेर भयो भने त्यसलाई एउटा अर्थबाट हेर्न सकिन्छ अब दुर्गा प्रसाईलाई एमालेबाट कारवाही का गरेर हामी त गणतान्त्रिक पार्टी हौँ तता राजा ल्याउने सार्वजनिक कार्यक्रम गरेर हिँडिस् भनेर दुर्गा प्रसाईलाई एमाले कारवाही गरो भने त्यो त्यसको एउटा अर्थ लाग्छ अब कारवाही गरेन त्यसै बसिराखो अनदेखा गर्ने गयो ठिकै छ त गरेको राम्रै हो भन्ने अर्थ गरौँ भने यो कार्यक्रममा एमालेको पनि संलग्नता र समर्थनको प्रश्न उठ्न सक्छ त्यसैले यसले अब धेरैवटा प्रश्न भन्नुहोस् न तपाईँको पन्ध्र सोह्र वर्ष चुप लागेर रा, बसेका राजा सार्वजनिक कार्यक्रममा जानु त्यस पनि फागुनेकै गतेका दिन जानु र फागुन एक गते चाहिँ कस्तो घटना हो भने रोल्पामा राजा वीरेन्द्रको फोटोमा बन्दुकले हिर्काएर यो जनआन्दोलन सुरु गरेको दिन हो यो जनयुद्ध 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 सुरु गरेका दिन हो अब आज त्यही दिनका दिन राजा पुगे अब यसमा विदेशीहरूको पनि आज फेरि भारतीय परराष्ट्र मन्त्र सचिव यहाँ छ त्यसैले यो यो, यो सामान्य कुराको घटनाक्रम होइन अब यी खालका मान्छेलाई समेटेर जम्मलाई एउटा सशक्त शक्तिको रूपमा बदलेर यो आन्दोलन पार गर्ने अब जिम्मेवारी राजाका जिम्मामा पनि आयो दुर्गा प्रसाईका जिम्मामा पनि आयो र जो जो त्यहाँ मान्छे गए त्यो पनि आयो तर सँगसँगै यति कुराले मात्रै थिए आन्दोलन पार हुँदैन आन्दोलन पार भएपछि एउटा खाका जनतालाई दिनुपर्छ हामी आएपछिको यस्तो व्यवस्था हुन्छ त्यो संविधान यस्तो हुन्छ त्यो राज्य प्रणाली यसरी चल्छ अहिलेसम्मको घुस भ्रष्टाचारका कारबाही यसरी हुन्छन् र यो आर्थिक जुन ढामाडोलको अवस्था देश छ त्यो आर्थिकलाई चाहिँ हामी यो बाटोबाट समाधान गर्छौँ जनताको अपेक्षा यसरी पुरा गर्छौँ भनेर पुरै खाका चाहिन्छ फेरि यो यो आन्दोलन भनेको यो केटाकेटी खेल जस्तो कुरो पनि होइन त्यसैले अब यस पछाडिका घटनाक्रमहरू यस पछाडिका चाहिँ तपाईँको राजाका गतिविधि हेरौँ दुर्गा प्रसाङका गतिविधि हेरौँ यी पार्टीका तपाईँको रियाक्सन हेरौँ के रियाक्सन गर्दा रहेछन् त्यो रियाक्सन कति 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 कडा खालको हुन्छ कि नरम खालको हुन्छ अब यो राष्ट्रपतिको चुनाउलाई पनि यसले अलिकति केही तलमाथि असर गर्छ त्यसैले अब चाहिँ नेपालमा असल खेल सुरु भयो अब नेपालको राजनीतिको खेल राष्ट्रपतिको अलगै खेल छ प्रचण्डको अलगै खेल छ काङ्ग्रेसको अलगै खेल छ यो खेलमा अब राजाको खेल अब राजाको राजा खेल पनि सुरु भयो अब उहाँ पनि खालमा बस्नुभयो ज्वाको खालमा बसेपछि त तपाईँको पालो आएपछि त कोडा हान्नुपर्छ त्यसैले अब यो धेरै कुरा हेर्नुपर्छ यदि हो यो जम्मै यसको पूर्व पूर्व तयारी छ भने यही यो भन्नु न यो फागुन चैत्र वैशाखमा नै यो व्यवस्था जान पनि सक्छ अब नेपाली जनता चाहिँ यो व्यवस्था कसले फ्याँक्दिन्छ तँ हेरेर बसेका छन् र जुन सुरुवातमा बाल सर तपाईँले यो भन्दै गर्दा आज राजा जसरी झापाको मेची नगरको यो कार्यक्रममा दुर्गा परसाईको नागरिक बचाउ महाअभियानमा ऐक्यबद्धता जाहेर गर्न राजा र राजपरिवारका सदस्यहरू पुग्नुभयो यो एउटा पाटो छँदैछ अर्को पाटो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले यो व्यवस्थालाई उल्ट्याउने बदल्ने खेलहरू देखा परेका छन् भन्ने अभिव्यक्ति पनि दिएका छन् यो कार्यक्रम हुनु अगाडि नै प्रचण्डले यो अभिव्यक्ति पनि दिए यो प्रचण्ड आफै प्रधानमन्त्री छन् आफै त्यसो भनिरहेका छन् राजा पनि सडक आन्दोलनमै गएको अवस्था छ यसलाई कसरी लिने र प्रचण्ड ले के भनिरहेका छन् के सङ्केत गरेका हुन् बताउनुहोस् त अब नेपालको इतिहास हेर्दा सन्तानब्बे सालदेखिको कुरो इतिहास हेर्दा हरेक दस एघार बाह्र वर्षमा नेपालमा परिवर्तन भएको छ त्रिसठी पछाडि परिवर्तनको कुनै अगाडि बढेको छैन दिनानुदिन हाम्रो अवस्था खराब हुँदै जाँदैछ अब इतिहास साँचो हुन्छ भने नेपाल परिवर्तनको सङ्घारमा चाहिँ पुग्यो है परिवर्तनको सङ्घार भयो अब अब हिजो जसरी यो देश नेपाली जनता र राजाले देश बचाए नेपालको सेनाले देश बचायो अब पनि देश रहन्छ कि नरहँदैन भन्ने प्रश्न उठिराखेको बेलामा जनता र राजा जुन एक साथ आए यो, यो, यो कुरो चाहिँ के हो भने सकारात्मक कुरो हो अब जनता साथ दिन्छन् फेरि तर सँगसँगै जनताको समस्या के छ भने तपाईँले मार्गचित्र चाहिँ प्रस्तुत गर्नैपर्छ तपाईँको मार्गचित्र पेटमा राखेर हुँदैन त्यो जनतालाई भन्नुपर्छ कुनै पनि कुरो गोप्य कुरा जनताले मान्दैनन् त्यसैले आउँदो व्यवस्था कस्तो हो होइन त्यो त भन होला भोलि राजाको एउटा कुरा होला तर प्रचण्डले जुन सङ् शङ्का बाहिर सार्वजनिक रूपमा बोलेका छन् नि यो उनी पनि यो योजनामै संलग्न भएर बोलिरहेका छन् या उनलाई अब यो बर्बराउने स्थिति पैदा भयो के हो यो बरबराउने स्थिति पैदा भएको हो यो अघि मैले भने नि हरेक दस बाह्र वर्षमा परिवर्तन भएपछि त्यो लाटाले पनि भन्न सक्छ परिवर्तनको सङ्घारमा छ तिन चार दिन अगाडि पुष्पकमल दालले यो व्यवस्था फ्याँकेर रा राजा ल्याउने षड्यन्त्र भइराखेको छ भने त्यो राजा ल्याउने षड्यन्त्र कसले गरौँ त अब गर्न पाउने कि नपाउने गणतन्त्र ल्याउन भनेर कसैले आन्दोलन गर्न पाउँछ भने राजा ल्याउँछु भनेर पनि आन्दोलन गर्न पाइन्छ अब पुष्पकमल दाहालको त को कुराले त काम गर्दैन र जब आज यो चाहिँ जन जनआन्दोलन जनयुद्ध दिवस भनेर जुन आज छुट्टी दिए र यस्तै पात्र रा अब राष्ट्रपतिमा पनि यहाँ चाहिँ तपाईँको निर्वाचित भए भने अब नेपाली जनता यति चाँडो निस्किन्छन् नि यो आजको छुट्टीले जनयुद्ध दिवसको छुट्टीले यति राम्रो काम गर्यो नि मान्छेले बिर्सिसकेका थिए यो घाउ अब यो बिर्सेको घाउलाई चाहिँ पुष्पकमल दाल प्रचण्डले सडकमा ल्याइदिए आज सामाजिक सञ्जाल हेर्नुहोस् एउटा मान्छेले पनि यो जन चाहिँ जनयुद्ध दिवसलाई एउटा मान्छेले समर्थन गर्दैन त्यसैले अब बल्ल खेल सुरु भयो अब यो खेल कसरी अगाडि बढ्छ अब त्यो खेलमा हाम्रा मित्र राष्ट्रका कुरा के छन् यो आगामी दिनमा देखियो आगामी दिनमा समीक्षा गरौँला तर बालकेश सर एउटा कुरा बताइदिनुहोस् त यो अभियानमा यति धेरै राजावादी यति धेरै हिन्दूवादी हामी यो हिन्दू राष्ट्र हुनुपर्छ राष्ट्र संस्था पुनस्थापित हुनुपर्छ भन्ने यति धेरै सङ्घ संस्था र पार्टीहरू नै छन् तर यो चाहिँ एउटा दुर्गा परसाईको भागमा आइलाग्यो र राजा चाहिँ अहिलेसम्म कसैको अभियानमा नगएका राजा दुर्गा परसाईको अभियानमा गए यस्तो दुर्गा परसाईकै अभियानको छनौट किन भएको होला अब यो चाहिँ के हो भने गर्छु भन्नेलाई हौसला दिनुपर्छ हाम्रो हाम्रो समाजमा हाम्रो देशमा चाहिँ कस्तो छ चा भने हरेकको खुट्टा तान्ने यो बढी यो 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 परिस्थिति यो राजावादी र हिन्दूवादीमा छ एउटालाई अगाडि उठ्न चाहिँ उठ्नै नदिने अगाडि बढ्नै नदिने त्यसको खुट्टो समाइहाल्ने अब दुर्गाप्रसाद जो चाहिँ तपाईँको हिजो पञ्चको मार्का लागेका पनि होइनन् माओवादीको युद्धमा तपाईँको चाहिँ जेलै परेका मान्छे हुन् अनि त्यो भएको कारणले र अब उनीसित जुन हिम्मत राखेर रा गरे त्यो कारण पनि हुनसक्छ अरू पात्रले चाहिँ खालि गफै मात्रै गर्ने ओइ राप्रापाकै कुरो गर्नुहोस् न हिजो कमल थापा र जे राजा ल्याउँछु धर्म ल्याउँछु भनेर बेकुब बनाएर ठगेर खाए अब अर्को पात्र राजेन्द्र लिङ्गेल यही बाटामा गए र धेरै मान्छेको अपेक्षा थियो राप्रपाबाट यो आन्दोलन भइदियोस् उनी आन्दोलनतिर गएन सरकारमा समर्थन छन् अब सरकारको पनि त केही रियाक्सन आउला अब एउटा नागरिक भइसकेका पूर्व राजाले सार्वजनिक कार्यक्रममै जान पाइँदैन भन्न त पाइएन अब दुर्गा प्रसाईले पनि आउँदो कार्यक्रम अब कसरी दिन्छन् त त्यो आउँदो कार्यक्रमले पनि तय गर्छ यति भएर आफ्नो हैसियत मात्रै बढाउने त्यति हो कि अब यो त भोलिदेखिको कार्यक्रम अब उनले सार्वजनिक गर्नुपर्छ सा। कहाँ कहाँ किमकुन कार्यक्रम हुने र यसको गन्तव्य कहाँ हो यो गन्तव्य खालि ब्याङ्कको चाहिँ चाहिँ ब्याज मिनाएर तपाईँको चाहिँ केही समयका लागि पैसा तिर्नलाई मात्रै बाँकी राख्ने हो भने पनि त्यो पनि केही समयमा खुल्छ अब धेरैवटा कुरा कहाँ पर्दा खुल्दै जान्छन् अब र जुन सकारात्मक चाहिँ के भयो भने पञ्चायतको ब्याकग्राउन्ड नभएको मान्छे को नेतृत्वमा गरिएको मान्छे आन्दोलन त्यसमा राजा गए अरू मान्छे पनि जम्मै गए मेचीदेखि महाकालीका मान्छे आएका छन् नेपालगञ्जका आएका छन् कञ्चनपुरका धेरै मान्छे आएका छन् तर धेरै मान्छेलाई शङ्खा पनि के छ भने दुर्गा प्रसाई एमालेको केन्द्रीय सदस्य अब भोलि उनले चाहिँ तपाईँको फेरि उनलाई तान दियो अब यो आन्दोलनमा ना नजा भनिदियो भने उनी ब्याक हुने कि नहुने अथवा भोलि निष्कासन गर्छ अथवा निष्कासन गर्दैन धेरैवटा कुरा यसले के हो भने अब उजागर गर्छ अब एउटा आन्दोलनको विषयमा राप्रा भएको धारणा के अरू राजावादीको के मैले त सार्वजनिक रूपमा भने जसले देश र जनताको कुरो गर्छ त्यो आन्दोलनमा सामेल हुनुपर्छ सहयोग गर्नुपर्छ त्यसैले अब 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 हेरौँ न भर्खर सुरुवातमा भयो तपाईँका अभियानका थुप्रै मान्छेहरू पनि त्यहाँ सहभागी जम्मै त्यो देखियो कि तर एउटा कुरा बताइदिनुहोस् त के राजा अब साँच्चै मैदानमा आउने सङ्केत मिलेको हो यो राजाले त्यो तयारी गरेका हुन् त्यस्तो सन्देश जान्छ यो घटनाले कि के एउटा सकारात्मक अभियानलाई समर्थन छ भन्ने कुरा मात्रै जान्छ के जान्छ अब यो त उहाँ देश बचाउँछु भनेर हिँडिसक्नु राजा अँ नागरिक बचाउँछु पछाडि उहाँ बसेको पछाडि नाप नागरिक बचाउने धर्म बचाउने संस्कृति बचाउने भन्ने तुलको अगाडि उहाँ बसिसकेपछि आज एक दिन चाहिँ गएँ भोलिपल्टबाट म जान्न अथवा मेरो सर सहयोग हुँदैन अब होइन उहाँले सुरुवात गरिसकेपछि यसलाई अन्त्य गर्नुपर्छ अब नागरिक बचाउने जिम्मा समग्रमा राजा अब सडकमा निस्किएको निस्किएको सन्देश अब राजा सडकबाट निस्केपछि अब जनताले पनि साथ दिनु पऱ्यो अब जनताले कस्तो निर्णय गर्छन् त्यो आगामी दिनमा देखिने कुरा भयो बालकृष्ण सर यो एउटा सन्दर्भ थियो मैले आजको घटना ताजा घटनासँग यो जोडेँ पछिल्लो समय थुप्रै खालका परिदृश्यहरू तयार भए एउटा यो भयो अर्को जनयुद्ध दिवसका दिन सार्वजनिक विधाको कुरा पनि आलोचनाको विषय छ अर्को सँगसँगै चितवनमा उपनिर्वाचनको मिति पनि घोषणा भएको छ र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामे छाने नै उम्मेद्वार बन्दैछन् उनको पार्टीको तर्फबाट चुनाव लड्दैछन् भन्ने कुरा त्यो पार्टीले बताइरहेको छ भने यता उनी विरुद्ध पासपोर्ट सम्बन्धीको छानबिन पनि सुरु भएको छ यता पासपोर्टको कुरा टुङ्गेकै छैन उता उपनिर्वाचनको मिति घोषणा भयो यो घटनालाई कसरी लिनुहुन्छ यो उपनिर्वाचनलाई तपाईँ कसरी हेर्दै हुनु अब यो उपनिर्वाचन रवि लामे छाने व्यवस्था ठिक अवस्था बेठी भन्ने अब रविचा लामे छानेले यो व्यवस्था राख्छु भन्ने कितामा यिनी बस्ने कि यो व्यवस्थाले मलाई अनागरिक बनायो मेरो भएको पद पनि सिद्ध्याइदियो भो कारणले व्यवस्थामा समस्या रहेछ भन्ने कुरामा जाने अघि एकजना पत्रकारले मलाई फोन गर्दै हुनुहुन्थ्यो यो नागरिकता लिएको तिन महिना नपुगिकन कुनै त्यस्ता सार्वजनिक जवाबदेहीको पदमा मन्नीत अथवा निर्वाचित हुन पाइने छैन भन्ने पनि काहीँ संविधानमा लेखे mm -hmm. अब त्यो संविधानको स्पिरिट हेर्दा चाहिँ कुनै मान्छेले पिआर लियो तर पिआरवाला मान्छेले त नायर त त्यागेको हुँदैन पिआर छोडेका मितिले तिन महिना नपुगिकन चाहिँ कुनै जवाबदेहीको पदमा जान पाइँदैन भन्ने संविधानमा रहेछ अब रवि लामिछानेको त पिआर होइन नागरिकै हो अब अस्ति उनले नागरिकता लिएको मितिले तिन महिना पुग्छ कि पुग्दैन अब त्यो दफा लाउँछन् कि लाउँदैनन् अब यो किन यति चाँडो हतारको चाहिँ तपाईँको निर्वाचन गराएको छ यो कुराले पनि अलिकति केही चाहिँ शङ्काका कुरा आएका छन् तर अब रवि लामेछाने चुनाउ जित्नु चुनाउ नजित्नु यो चाहिँ मन्त्रालय मन्त्री को हुनु के नहुने अब नेपाली जनतालाई केही सरोकार छैन र खतराको घन्टी चाहिँ के बद्दैछ भने हिजो अर्थमन्त्रीले संसदमा यति तपाईँको राज्यको आर्थिक अवस्था यति दर्दनाक भएको सुन्दैछु युनिभर्सिटीका प्रोफेसरहरूलाई पेन्सन नपठाएको आठ महिना भयो युनिभर्सिटीका टिचरले तलब खाना पाएका छैनन् अरू यति बढी आर्थिक अवस्था चाहिँ डामाडोल अवस्थामा छ अब यो एक डेढ उसले सरकारले भनौँ कर असुल भएन मान्छेलाई मैले कर तिरेको पैसा ठिक ठाउँमा सदुपयोग हुन्छ भन्ने विश्वासै रहेन र जुन देशका जनताले कर तिर्न छोड्छन् त्यो राज्य प्रणाली त सिद्धिएन र रा यतिखेर राम्रो अवस्था कस्तो छ भने यी सत्ताधारी अथवा यो सिस्टमका मान्छेहरूको बिचमा आपसिक द्वन्द्व छ देशको आर्थिक अवस्था टाट परेको छ यो अवस्थामा तपाईँको चाहिँ विरोधी शक्तिहरू कमजोरी भएका बेलामा हिर्काउने हो जो यो चाहिँ दुर्गा प्रसाईले फागुन एक गतेबाट गरे यो राम्रो समयमा गरे अब तर अब यहाँ भन्नुहोस् न यो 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 व्यवस्थाभित्र त अब समस्याको समाधान म त देख्दिनँ कुनै समस्या समाधानै छैन अब अब खालि के मात्रै बाँकी रह्यो भने अब पुष्पकमल दाहालले अमेरिकासलाई यो मेरो व्यवस्था राखिदेऊ म तिमीलाई नेपालमा सेना ल्याउन दिन्छु भनेर सेना ल्याउने सम्झौता हुनसक्छ त्यो सेना ल्याउने सम्झौता पुष्पकमल दाहालले गरे भने अमेरिका के अरे चाइनिजले नेपालमा युक्रेनको जस्तो सेना पठाउँछ अनि हामी हुने युक्रेन हो त्यसैले यसतर्फ पनि हामी हेरौँ र पुष्पकमल दाहालले तिमीलाई नेपाली जनताले अवसर दिएको थियो थी। पहिलो संविधान सभामा दुई दिइदियो तिमीले सिङ्गापुर बनाइदिएको भए स्विजरल्यान्ड जस्तो भएको भए सबलाई रोजगार भएको भए को अब नेपाली जनताले खोज्दैनथे राजा इतिहासमा गइसकेका थिए इतिहासमा गइसकेका राजालाई जनताले यसरी लगेर मञ्चमा स्वागत गरेर ताली बजाउने परिस्थिति सिर्जना चाहिँ यिनै दलवालाले गरे त्यसैले यो प्रणाली चाहिँ अब रहँदैन अब कसरी रहँदैन कसरी जान्छ भन्ने चा? चाहिँ केही समय हामी प्रतीक्षा गर्नुपर्छ त्यो प्रतीक्षा पछाडि मात्रै यसै हो भन्न सकिन्छ सर हामी कुराकानीको अन्तिम चरणमा छौँ समग्रमा जुन खालका परिदृश्यहरू देखिएका छन् अब अहिले विदेशी पाहुनाहरूको आगमन पनि त्यति नै छ प्रचण्डलाई निमन्त्रणा दिने एकदम ठुलो प्रतिस्पर्धा जस्तो देखियो अमेरिका र भारतको प्रतिस्पर्धा जस्तो देखियो यो प्रचण्डको निमन्त्रणा दिने प्रचण्डलाई निमन्त्रणा दिने प्रतिस्पर्धाले कस्तो सङ्केत गर्छ दोस्रो कुरा अहिले बाह्य शक्ति राष्ट्रहरूका छिमेकीदेखि लिएर अमेरिकादेखि लिएरका अधिकारीहरूको बाक्लो भ्रमण चौबिस घन्टा नबित्दै अमेरिकाका उप असहायक विदेश मन्त्री नेपाल भ्रमणमा हिजो आइसक्नु भएको छ यस्तो धपेडी किन दौड भइराखेको छ र यसले के सङ्केत गरिराखेको छ यसले मैले भने नि नेपाल तिनवटा देशको ताना तानमा गयो योभन्दा प्रचण्डको सरकार आउने बित्तिकै एमालेको सरकार गर्ने बित्तिकै चिन अलिकति बढी खुसी नाका पनि खोलिदिएको चिनको चाहिँ रेल पनि अध्ययन गर्नलाई मान्छे पठाइदिएको जब प्रचण्डलाई नेपाली काङ्ग्रेसले विश्वासको मत दिएपछि त्यो शङ्खाको घेरामा आएर त्यो रेलको प्रतिनिधिमण्डल पनि फिर्ता गएको त्यसपछि फेरि चिनले चाहिँ नाकाबन्दी गर्न थालो अब अहिले चिन अरे अमेरिका चाहिँ यही कमजोर परिस्थितिमा नेपालमा आएर डेरा डन्डा जमाइहाल्नुपर्छ है यो मौका अर्को आउँदैन यो प्रचण्ड भनेको मूर्ख हो यो हामीहरूले बान बनाएको चाहिँ तपाईँको प्यादा हो भनेर यही प्यादाबाट धेरै थोक गराउनलाई अमेरिकाहरू बढी आकर्षित भएर तारा तारको चाहिँ अब विदेशीहरूले पुष्पकमल दाल अहिले जो प्रधानमन्त्री छन् उनलाई आफ्नो अनुगुणमा ल्याउन कोसिस गर्नु स्वाभाविक हो अमेरिकनले आफ्नो उद्देश्यका लागि प्रयोग गर्न खोज्छ भारत आफ्नो उद्देश्यका लागि प्रयोग गर्न खोज्छ चाइनिज हेरेर बसिआछ अहिले कोही चाइनिज प्रतिनिधिमण्डलदेखि लिएर कुनै भ्रमणको कुरो देखिँदैन अब यहाँ बढी चाहिँ अमेरिकनको उपस्थिति हुने बित्तिकै चिन र जुन भारत सशङ्कित हुन्छन् त्यसको बाइप्रोडक्ट यो फागुन एक गतेको झापाको मेची नगरको कार्यक्रम पनि हुनसक्छ है अब चिन र भारत एक ठाउँ आयो भने अमेरिका यहाँबाट ब्याक हुनुपर्छ र योभन्दा अगाडिका आकि के उपविदेश मन्त्री के आएकोमा अब हामी अमेरिका नेपाललाई आफ्नै आँखाले हेर्छौँ भारतको आँखाले हेर्दैनौँ भनेर जुन सङ्केत गरिन् त्यो सङ्केतले भारत पनि सशङ्कित भएको हुनुपर्छ र साइद प्रचण्डलाई के म्या म्यासेज दिन सक्न सक्छ भने भारतले तिमी अमेरिका ग यहाँ अमेरिकनको सेना ल्याउने काम चाहिँ नगर है भनेर त्यसका लागि पनि चाहिँ के हो भने तर्साउन सक्छ त्यसैले अब यी धेरैवटा कुरा आयो अब हेर्नुहोस् है फास्ट डेभलप भइराख आज भारतका आउनु अमेरिका पनि तारन तार आउनु राजा सडकमा जानु राजा सडकमा जानु देशको आर्थिक अवस्था खत्तम छ भनेर अर्थमन्त्रीले भन्नु त्यसैले धेरै किसिमका रोग अब नेपाललाई लाग्दैछ अब त्यो रोगबाट कसरी पार हुन सकिन्छ पहिले हामी नेपाल बचाउनु पऱ्यो अनि नेपाली बचाउनु पऱ्यो बाँकी विकास र विकासका कुरा त धेरै तलमा धेरै टाढाका कुरा भयो अब त्यसैले राम्रो स्थिति बनाएर अब जाने हो र भने नेपाली जनताले अब साथ दिन्छन् यी माओवादीका यी चाहिँ माओका चाहिँ कुरा नारा पनि अब नेपालमा बिक्दैनन् काङ्ग्रेसका यी प्रजातन्त्रका नारा पनि नेपालमा अब बिग्दैनन् त्यसै गरी अब एमालेका पनि यी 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 झुट झुटका पुलिन्दा र खालि भ्रष्टाचारका कुरा मात्रै अब बिग्दैनन् अब जनता वास्तवमा देश बचाउन लागे अब यो अभियानमा जम्मै मान्छेले साथ दिनुपर्छ र हामीहरूले नै जसरी पहिले पृथ्वीनारायण शाहदेखि लिएर राजा र प्रजा भएर यो देश चाहिँ नागरिक भएर यो देश जोगाए त्यही भूमिका अहिले राजाले पनि अब त्यो सार्वजनिक कार्यक्रममा यसको यो नागरिक बचाउने कार्यक्रममा त्यो जिम्मा लिएपछि उहाँबाट उहाँ पनि त्यहाँभन्दा बाहिर निस्किन पाउनुहुन्न अब उहाँ निस्किनु भयो उहाँले यो कार्यक्रम छोडिदिनु भयो भने फेरि नेपाली जनता निराश हुन्छन् उहाँले होइन अब म साथमा छु तपाईँहरू मलाई सहयोग गर्दैन गर भनेर उहाँले आह्वान गर्नुभयो भने एकचोटि नेपाली जनताले यो व्यवस्थाका विरुद्धमा राजालाई साथ दिन तयार छन् सर हामी कुराकानीको अन्तिम क्षणमा छौँ जाँदै जाँदै अबको राजनीति कतातिर मोडिने तपाईँ देख्नुहुन्छ यो सत्ताको किचलो सडकको किचलो जनताको दलप्रतिको अविश्वास राजाको यो एक्सन विदेशीहरूको यो दौडधौप यी सबै कुराहरूलाई एकै ठाउँ हेर्दा अब देशको राजनीति कतातिर मोडिने छ भन्ने तपाईँलाई लाग्छ कस्तो देख्नुहुन्छ अब यो पैँतालिस छयालिस सालतिर बहुदल आउनुभन्दा अगाडि पञ्चहरूको बिचमा व्यापक रूपमा तपाईँको गुटबन्दी थियो एकले अर्कालाई सिद्ध्याउन लागेका थिए अहिले ठ्याक्कै त्यो अवस्था एमाले माओवादी र काङ्ग्रेस हिजो जसरी एक भएर लिएर आए अब अहिले यिनीहरूको राष्ट्रपतिमा कुरो मिलिराखेका छैन खानगीमा कुरो मिलेका छैन अब पशुपमल दाल एमालेको सपोर्ट र राप्रपा र घन्टीको सपोर्ट लिएर आए तर अहिले टेकन लाए चाहिँ उनी काङ्ग्रेसको त्यसैले सत्ताधारीहरू चाहिँ व्यापक रूपमा द्वन्दमा फँसेका छन् यिनीहरूको विरुद्धको शक्ति चाहिँ एक हुन जब अब राजा आएपछि त्यो शक्ति एक हुन्छ र अब भनेको चाहिँ त्यही अघि मैले भने नि ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक दस वर्षमा जुन परिवर्तन भएको इतिहास छ त्यो इतिहास सार्थक हुन पनि सक्छ है अन्तर्राष्ट्रिय परिस्थितिले पनि त्यस्तै देखाउँछ त्यसैले केही कुरा त अघि बेटी मैले भने हामीहरूले प्रतीक्षा गर्नै पर्छ खालि आज मात्रै गइदिएको अब योभन्दा पछाडि चाहिँ म बाँकी केही गर्दिनँ तिमीहरूले ल्याएर गद्दीमा राखिदियो भने गद्दीमा बस्छु भनेर अब अब राजाले धर्पाउनुहुन्न अब किनभने यो बेडा उहाँले समाइसक्नुभयो प्लेन उडाउने पाइलोटमा बसेर हिँडिसकेपछि त्यसलाई गन्तव्यमा पुर्याउनु पर्छ उहाँले प्लेनको ककपिट समाइसक्नुभयो अब त्यो प्लेनलाई दिशाविहीन बनाएर लान हुँदैन अब उहाँले ककपिटमा बसेर म यहाँ लगेर यो गन्तव्यमा पुर्याउँछु भनेर नेपाली जनतालाई आह्वान गर्नुभयो भने अब नेपाली जनताले स्वदेशका विदेशका जम्मै नेपाली जनताले अब साथ दिनुपर्ने परिस्थिति सिर्जना भयो हवस् बालकृत सर समय दिनुभयो महत्त्वपूर्ण कुराकानी र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ ल तपाईँहरूलाई धन्यवाद नमस्कार